रूप में बड़ो हैंडसम एकदम दबंग धीरेन्द्र साक्यले कुनै समय हु इज द राजेशमा आई डोन्ट नो भनेर घुम हल्लाउँदाखेरि त्यसको मूल्य उहाँले अहिलेसम्म पनि चुकाइरहनु भएको छ। माया प्रेम स्नेहले सचिन र भोलि राजेश हमाल बराबरकै पारिश्रमिक मिल्यो, अनमोल केसी वा पल साकी लेभलमा पारिश्रमिक मिल्यो भने पनि कसलाई के टाउको दुखाइ आफ्नो प्रतिभाको आधारमा कमाउँछन् त कमाउँछन्। तर तपाईहरुले त्यो दिनको भिडियो हेर्न सक्नुहुन्छ। त्यो दिन साथीहरुले अपलोड गर्नुभएको छ, गएर हेरिदिनु होला। विमल अधिकारीले आफ्नो अब भविष्यमा सेतो हुँदै गरेको कालो दाढी सुमसुमाउँदै मेरो कत्रो खातिरदारी गर्नुभएको छ, मेरो सम्मानमा गीत गाउनु भएको छ जो जरुरी थिएन। अनि अहिले भन्दै हुनुहुन्छ ओहो उहाँलाई त खासै चिनेको होइन, नाटकै हो के साथी हो, नाटकै हो। अनि 40-50 हजार पारिश्रमिक बिचरा बाबुले पाउनु भएछ। ओहो हो 103 डिग्रीको ज्वरो हनी आएछ उहाँलाई। त्यस विषयमा घटिया टिक्का टिप्पणी गरिसकेपछि अहिले एनकेन प्रकारेण त्यो टिमले आफ्नो ड्यामेज कन्ट्रोल त गर्न खोजिरहेको छ। हाम्रा श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र प्रधानमन्त्री केपी ओली ज्यूको भाषा सापट लिँदै म भन्न चाहन्छु, शायद 21औं शताब्दीको यो भन्दा ठुलो नाटक केही हुन सक्दैन। 1 महिना अगाडि स्वागत गरेको छ, सत्कार गरेको छ, विशेष अतिथि बनाएको छ, डायलग डेलिभरी गर्नको लागि अनुरोध गरेको छ। त्यो चिसो चिसो हावामा बसिदिनु पर्यो भनेर तातो तातो चिया खुवाएको छ, स्वागत सत्कार गरेको छ, इन्टरभ्यु दिएको छ, मेरो नाममा गीत बनाएको छ, नाचेको छ, गाएको छ, झुमेको छ। अनि भिडियोको टाइटलमा पनि मेरो नाम मेन्सन गरेको छ, स्पेशल टाइटल होइन तल डिस्क्रिप्सनमा। अनि पुण्य गौतम नेपाली र अंग्रेजी दुवैमा लेखेको छ। अहिले भनिन्छ चिनेकै छैन। नाटकै हो, नाटकै हो, नाटकै हो के फरकै छैन। नगरौं फुर्ती धेरै नगरौं, कुनै बाबा हातको टाढाले पनि मलाई दखल अन्दाजी गर्न सक्दैन भनेर आफूलाई सुपरस्टारको भाव भङ्गिमामा पेश गर्ने कोसिस पनि नगरौं। कस्ता कस्ता कहाँ गए मुसाको छौरा जन्त गए भनेर उहिले बुढापाकाहरूले भन्नुभएको थियो। त्यो सभाको हुँदाखेरि तपाईँ अहिले पनि समय छ, तपाईले कन्फेसन्स गर्नु, सरी भन्नु, साफा सच्याउनु, अगाडि बढ्नुहोस्। त्यो भन्दा कुनै दायाँ बायाँ विकल्प मैले देखेको छैन। राजनीतिको अनाडी क्रिकेटको महारथ प्राप्त खेलाडी भनिन्थ्यो। मौका र समयले काजीलाई पाजी र पाजीलाई काजी बनाइदिन्छ, हिरोलाई जिरो र जिरोलाई हिरो बनाइदिन्छ। बेलुन बनेर फुट्नु अगाडि तपाईले अन्तिम मौका प्राप्त गर्नुभएको छ, कृपया आफूलाई सच्याउनुहोस्। त्यो पिरो उखु सुपरहिट भइदियो र सबैलाई पिरोपनको महसुस गराइदियो भने अब पुण्य गौतमजीलाई त हामीले बोलाएकै थिएनौँ भन्न बेर छैन। उहाँको नाम विमल अधिकारी रहेछ, तर मैले त कमल अधिकारी भन्न ठानेको। कहिले काहीँ त्यस्तो भ्रम पर्दो रहेछ के। सचिन परियारको विषयमा पनि उहाँले बोलिदिनु भयो र पुण्य गौतमको विषयमा पनि उहाँले टिक्का टिप्पणी गर्न भ्याउनु भयो। अति जान्ने सुन्ने अजासो प्रवृत्ति त्यहाँ प्रकट भयो। अनि त्यो बाबुले बिचरा अब आफ्नो कला कला सबै कुरो प्रस्तुत गरेर हाउभाउ कटाक्ष देखाएर उहाँले लोकमा प्रसिद्धि बटुलिसकेपछि ओहो त्यो प्रसिद्धिका असली हकदार त हामी थियौं। लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु भने जस्तो कहाँ सचिनलाई जस दिने, सचिन भन्दा महासचिन त हामी हौ भन्ने हिसाबले स्टुडियो नि फोहोर हो, बाख्राको खोर जस्तो हो भनेर उहाँले टिक्का टिप्पणी गर्न भ्याइहाल्नु भएछ, अर्थात् प्याप्चै बोल्नु भएछ। सायद उहाँलाई सम्झना आयो होला। केही वर्ष अगाडि प्रकाश ओझाको एउटा गीत थियो नि, प्रकाश पौडेल कि ओझा, सायद ओझा, हजुर, भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत सम्झिनु भयो कि उहाँले। सबैको माया प्रेम स्नेहले त्यो ठाउँमा पुगेका हुन्। सचिनमा अद्भुत प्रतिभा छ, विलक्षण प्रतिभा छ। बिना प्रतिभा कोही पनि भाइरल हुन सक्दैन, कोही पनि सम्झिन सक्दैन। संयोग होला कहिले काहीँ तरकारीको ठेला अगाडि उभिएर पनि तरकारी वाली हुन पाइएला। पिरो दुनियाँमा आजसम्म हामी कसैले पनि उखु पिरो भएको थाहा पाएका छैनौँ। बडे बडे साइन्टिस्टहरूले पनि डिस्कभर गरे, निकै चिजहरू ल्याए मार्केटमा, तर न त पिरो चिनी आयो न त उखु नि आयो।
न त सक्खर नै आयो। त्यसैले जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छ कलाकारको कल्पनाशीलता। ठ्याक्कै यो कुरा यहाँ लागू हुन्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चिनी धेरै खायो भने तितो हुन्छ भन्थे, यो त पिरो नै भइदिने भयो। अब उखु धेरै खायो भने पिरो हुन्छ भन्न खोजे हो। आजक मित्र, यो पिरो उखुको समस्त टिम, डिरेक्टर, प्रोड्युसर, आर्टिस्टहरू, मैले सबैको नाम लिनुभन्दा पनि उहाँहरूलाई विशेषणबाट सम्बोधन गरेँ र सम्भवतः नेपालको सबैभन्दा कान्छी बाल कलाकार या नानुको नाम के रे, समयरा, कति राम्रो नाम छ। र उहाँको मदरको काखमा उहाँ लुटपुटिरहनु भएको छ र मलाई गजक्क परेर हेरि पनि रहनु भएको छ। टिकटकमा अहिले छाउनु भएको छ, धेरै नै भाइरल हुनुहुन्छ र नेपाली कलाकारिता इतिहासको अत्यन्तै दिग्गज व्यक्तित्व, धरोहर स्तम्भहरू 30 को दशकदेखि लगातार अभिनय गर्दै आउनुभएका आदरणीय लक्ष्मण सर, त्यसै गरी अत्यन्तै धेरै भोटो खटाएर नेपाली कलाकारिता इतिहासमा आफ्नो छुट्टै पहिचान र अस्तित्व निर्माण गर्नुहुने रमेश अधिकारीज्यू र यहाँ सर हुनुहुन्छ, यो होटलको अनरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी समस्त कलाकारहरू। अब मलाई यहाँ तपाईँले बोलाउनु, यो समाज यति कन्ट्रोभर्सियल हुँदै गइसक्यो कि भोलि केही कथम यो पिरो उखुले, केही कथम होइन साँच्चै यो पिरो उखु सुपरहिट भइदियो र सबैलाई पिरोपनको महसुस गराइदियो भने अब पुण्य गौतमजीलाई त हामीले बोलाएकै थिएनौँ भन्न बेर छैन। सोसाइटी यति निर्दयी भइसक्यो। पिरो उखुको मैले केही कुराहरू राख्नुभन्दा अगाडि म यो विषयमा आउँला। अस्ति भर्खर एउटा ठुलो कन्ट्रोभर्सी यो सहरमा सृजना गरिएको छ। एउटा गीत छ आजकल बहुत हिट भएको छ, करोड भ्युजको सलामी पनि खाइसक्यो, 11 मिलियनतिर लम्किरहेको छ। पछ्यौरी लिसियो। तपाईहरुमध्ये सायद धेरैले हेर्नु भएको छ, नहेर्नु भएको भए पनि यसैलाई विज्ञापन मानेर सट्ट हेर्दिनु होला। एकजना भाइ हुनुहुँदो रहेछ कलाकार, मैले त त्योभन्दा अगाडि उहाँलाई खास चिनेको पनि थिइनँ अनि मलाई भ्रम थियो अस्तिसम्म पनि उहाँको नाम विमल अधिकारी रहेछ, तर मैले त कमल अधिकारी भन्न ठानेको। कहिलेकाहीँ त्यस्तो भ्रम पर्दो रहेछ क्या। त्यो भ्रम पर्न मेरो भन्दा पनि मिडियाहरूको पनि होइन कि पब्लिकको पनि होइन कि परिस्थितिको दोष होला त्यो। अनि त्यो भाइले चाहिँ बडो अजासु पल्टिएर, जान्नी सुन्नी पल्टिएर अहिले त उहाँलाई त्यो बडो भारी परेको छ। साँच्चै पिरो उखु साबित भइदियो। उखु भनेर खानुभएको पिरै परेछ त्यहाँ। अनि उहाँले के भन्नुभयो, सचिन परियारको विषयमा पनि उहाँले बोलिदिनु भयो र पुण्य गौतमको विषयमा पनि उहाँले टिक्का टिप्पणी गर्न भ्याउनु भयो। अति जान्नी सुन्नी अजासु प्रवृत्ति त्यहाँ प्रकट भयो। उहाँले सचिन बाबु जो अहिले हाम्रो नानु हुनुहुन्छ, उहाँभन्दा अलिकति जेठो, यत्र तत्र सर्वत्र जताततै देखा पर्नु भएको छ। आफ्नो विशेष कला देखाएर ठिक छ हजुर भन्दै हिट पनि खाइरहनु भएको छ। अस्ति AP1 को कार्यक्रममा पनि हामी सँगै थियौँ। AP1 टेलिभिजनले प्रसारण गरेको त्यो कार्यक्रम युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यो बाबुले बिचरा अब आफ्नो कला सबै कुरो प्रस्तुत गरेर हाउभाउ कटाक्ष देखाएर उहाँले लोकमा प्रसिद्धि बटुलिसकेपछि ओहो त्यो प्रसिद्धिका असली हकदार त हामी थियौँ। लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु भने जस्तो कहाँ सचिनलाई जस दिने, सचिन भन्दा महासचिन त हामी हौ भन्ने हिसाबले स्टुडियो नि फोहोर हो, बाख्राको खोर जस्तो हो भनेर उहाँले टिका टिप्पणी गर्न भ्याइहाल्नु भएछ। अर्थात् प्याप्चै बोल्नु भएछ। सायद उहाँलाई सम्झना आयो होला, केही वर्ष अगाडि प्रकाश ओझाको एउटा गीत थियो नि, प्रकाश पौडेल कि ओझा, सायद ओझा, हजुर, भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत सम्झिनुभयो कि उहाँले। अनि 40-50 हजार पारिश्रमिक बिचरा बाबुले पाउनु भएछ। ओहो हो 103 डिग्रीको ज्वरो हनी आएछ उहाँलाई।
त्यस विषयमा घटिया टिक्का टिप्पणी गरिसकेपछि अहिले एनकेन प्रकारेण त्यो टिमले आफ्नो ड्यामेज कन्ट्रोल त गर्न खोजिरहेको छ। अनि उहाँले अन्त सन्त टिप्पणी गर्नुभयो सचिन बाबुको विषयमा, मेरो विषयमा, हाम्रो विषयमा। उहाँले यो कुरा पनि भुल्नु भएछ कि सचिन सबैको माया प्रेम स्नेहले त्यो ठाउँमा पुगेका हुन्। सचिनमा अद्भुत प्रतिभा छ, विलक्षण प्रतिभा छ। बिना प्रतिभा कोही पनि भाइरल हुन सक्दैन, कोही पनि सम्झिन सक्दैन। संयोग होला कहिलेकाहीँ तरकारीको ठेला अगाडि उभिएर पनि तरकारीवाली हुन पाइएला, त्यो छुट्टै कुरा हो। तर सचिनमा एउटा विशेष खालको खुबी भएको कुरो तपाईले पनि नोटिस गर्नु भएको छ। माया प्रेम स्नेहले सचिनलाई भोलि राज्य समाज बराबरकै पारिश्रमिक मिल्यो, अनमोल केसी वा पल शाहकै लेभलको पारिश्रमिक मिल्यो भने पनि कसलाई के टाउको दुखाइ आफ्नो प्रतिभाको आधारमा कमाउँछन् त कमाउँछन्। त्यस कारणले गर्दाखेरि फेरि हामीले यो भनौं दिनभरि कुल्ली काम गर्ने एउटा मजदुर जसले शारीरिक श्रम गर्छ उसलाई चाहिँ 1-2 हजार पारिश्रमिक, अनि विमल भाइ लगायतका कलाकार अलिअलि उफ्रीताफ्री गरेर खाएको मासु पचाउन बोसोपन घटाउनको निम्ति अभिनय गर्नुभएको छ। उहाँहरूलाई चाहिँ यति हजारौं पारिश्रमिक दिन मिल्छ भनेर हामीले के प्याच्छ बोल्ने? त्यो बोल्न मिल्दैन। माया प्रेम सद्भावले जसले जति दिनुहुन्छ त्यति पारिश्रमिक सचिन भाइले थाप्नुभयो। तपाईलाई थाहा छ नि, एकजना बालक अवस्थामै रहेका सायद हंगेरी कि बुल्गेरिया कहाँको एकजना साना कलाकार भाइले अहिले यति धेरै पैसा कमाइरहेका छन् कि मिलिनियर भएछ। टिकटकमा पनि राम्रै पैसा कमाउने मान्छे हामीले देखिरहेका छौं, हाम्रै परिवेश वरिपरि पनि देखिरहेका छौं। संसारभरि बाल कलाकारहरूले कस्तो प्रगति गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि कसैको पनि प्रतिभालाई डहाएर ईर्ष्या गर्ने होइन। सक्नुहुन्छ होस्टेमा हैसियत गर्नुहोस्, प्रोत्साहित गर्नुहोस्, क्या बात भन्नुहोस्, स्याबास भन्नुहोस्, आफ्नो ब्यानरमा पनि मौका दिनु सक्नुहुन्न भने कुरा नकाट्नुहोस्, कमसे कम मौनता साध्नुहोस्, ओठमा भोटे तालचा ठोक्नुहोस्। प्रतिभाको कदर नगर्ने मान्छे असली कलाकार हुन सक्दैन। एउटा कलाकार जो हृदयबाट चल्छ, जो मुटुबाट चल्छ, ऊ भावुक हुन्छ, दयालु हुन्छ, कृपालु हुन्छ, अरूप्रति सहिष्णु हुन्छ, अरूको इज्जत गर्छ, कदर गर्छ। तपाईले यदि अरूलाई कदर गर्न जान्नुभयो भने तपाईले पनि इज्जत र कदर कमाउनुहुन्छ। कन्फ्युसियस भन्ने विश्व प्रसिद्ध दार्शनिकले त्यतिकै भन्नु भएको छैन, तपाई अरूबाट जुन व्यवहारको अपेक्षा गर्नुहुन्न त्यो व्यवहार अरूलाई पनि नगर्नु होला। सम्मान र इज्जत पाउनको निम्ति अरूलाई सम्मान र इज्जत पनि दिन सक्नुपर्छ। विमल बाबु, म स्पष्ट रूपमा भन्न चाहन्छु, मलाई थाहा छैन तपाईले कति पढ्नु भएको छ, कति स्ट्रगल गर्नु भएको छ। यहाँ कलाकारितामा लाएर कपाल र दाढी फुलाइसकेका दिग्गज कलाकारहरूले मैले कहिले पनि घमण्ड गरेको देखेको छैन। सन्तोष पन्तदेखि राजेश हमालसम्म उहाँहरूले कहिले घमण्ड गरेको देखेको छैन। रूपमा बडो ह्यान्डसम, एकदम दबंग धीरेन्द्र साक्यले कुनै समय हु इज द राजेश हमाल आई डोन्ट नो भनेर घुम हल्लाउँदाखेरि त्यसको मूल्य उहाँले अहिलेसम्म पनि चुकाइरहनु भएको छ। त्यसो भएको हुँदाखेरि बहुत सोचेर बोल्नु। खान पाए भन्दैमा क्वाप्प नखानु, बस्न पाए भन्दैमा थ्याच्च नबस्नु, बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु भनेर बुढापाकाहरूले त्यत्तिकै भनेका छैनन्। हेमावती नन्दन बहुगुणालाई पराजित गरेर सांसद पदमा विजय हुनुभएका अमिताभ बच्चन जोसँग हात मिलाउँदा मानिसहरू कुनै समय होइन अहिले पनि हप्तौं हात धुँदैनन्। उहाँको विनम्रता तपाईले देख्नु भएको छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष फेर नझुकेको कहाँ छ र। छोटो बढेपछि, विमलजी सुन्नु होला राम्रो छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। अर्को कुरो पनि म भन्न चाहन्छु, दुनियाँमा दम्भ र घमण्ड, मद र अहंकारले मात्तिनी मान्छेहरू भनेको वास्तवमा विनाशकाले विपरीत बुद्धि जस्तै हुन्छ। त्यति मात्रै होइन, मर्ने बेलामा कमिलाको प्वाख आउँछ रे। मलाई आज पनि सम्झना हुन्छ, आइडियाज अफ जस्टिस लेख्ने विश्व प्रसिद्ध अर्थशास्त्री अमर्त्य सेन नोबेल पुरस्कार थापेर भारत फर्किँदै गर्दा उहाँ कति विनम्र हुनुहुन्थ्यो, कति विनीत हुनुहुन्थ्यो। अरे भाइ, तपाईहरुको त माई बाप
नोबेल पुरस्कार पाउने कुनै पनि व्यक्ति राष्ट्रपति भन्दा बढी सम्मानित हुन्छ। उहाँको विनयशीलता तपाईले देख्नु भएको छ। क्वाइट क्लोज डोन्ट लेख्ने मिखाइल सोलोखोभले भन्नुभएको थियो, जब मैले नोबेल पुरस्कार पाए त्यो रात म निदाउनै सकिन। किन निदाउन सकिन भन्नुभयो थाहा छ? खुसीले होइन, अब मैले क्वाइट क्लोज डोन जस्तो रचना लेख्न सक्छु कि सक्दिन, अब मेरो कलम भुत्ते हुन्छ कि पुरस्कार र सम्मानले उत्ताउलिन्छु कि भन्ने मलाई चिन्ता छ भन्नुभयो। तपाईलाई थाहा छ नि, अस्कार पाइसकेपछि धेरै कलाकारहरूको जिउमा बोसो लाग्यो। महान कलाकारहरुमा पनि यो लागू हुन्छ। लियोनार्डो डिक्याप्रियोले पनि यो कुराको स्वीकारोक्ति दिनुभएको छ, टाइटानिकका हिरो। त्यसो भएको हुँदाखेरि जो मानिस नम्र छ, जो धैर्य छ, जो लङ रेसको घोडा हो, त्योसँग अपरम्पार खुबी छ भने उसले कहिले अहंकार गर्दैन, कसैलाई होच्याउँदैन। त्यो इन्फेरिटी कम्प्लेक्स कहिलेकाहीँ सुपेरिटी कम्प्लेक्सको रूपमा पनि प्रकट हुन्छ। हरेक हिंसाबोधग्रस्त मानिसहरूले आफूलाई जहिले पनि उच्चता बोधको हिसाबले प्रस्तुत गरिरहेका हुन्छन्। मैले यो गणगन खनगन गरेको होइन, यो राणा रुवाई गरेको होइन। आज समीक्षा बहिनीले त कन्फेसन्स गर्नु हो, मैले त्यसो भनेकै छैन। मुसु मुसु त हाँस्नु भएको रहेछ नि भिडियो हेरी। यार म भन्न चाहन्छु, पुण्य गौतम कहिले पनि नबोलाएको भोजमा त्यतिकै जाँदैन, ढाडको निम्तो पनि खाइ पत्याउनु पर्छ। अनि यो शहरमा कुन कुन कुनामा कुन कुन रात कुन कुन दिन कहाँ सुटिङ हुन्छ, पुण्य गौतमलाई त्यसको धेरै चासो पनि छैन। म कलाकार होइन, कलाकार भनेको विराट प्रतिभाको, विशिष्ट प्रतिभाको धनी, त्यस्तो व्यक्तित्वले मात्रै कलाकार हुने सौभाग्य प्राप्त गर्छ। म त कलाकार हुने सबै गुणहरूबाट ठगिएको मान्छे, निरस मान्छे, मनोटनस मान्छे। विशेष अतिथिको देखा पर्नु पर्यो भनेर तारन्तार फोन गरेको छ। अलिअलि चार्ज थियो, त्यो चार्ज पनि त्यही फोनको कारण सिद्धिएछ, त्यही मिस कलको कारण। अनि नेपाली चार्ली भनेर चिनिने तिलक कार्कीजीलाई पनि बारम्बार फोन गरेर पुण्य गौतमजीलाई लिएर आइदिनु पर्यो, नत्र त यहाँ सुटिङै बर्बाद हुने भयो भन्ने टाइपको म्यासेज दिनु। मिडिया कर्मीहरू साक्षी हुनुहुन्छ, त्यहाँ नयाँ शैली अनलाइन टेलिभिजन लगायतका टेलिभिजन कर्मी मित्रहरू पनि हुनुहुन्छ। अनि वायु वेगमा, वायुपंखी वेगमा मोटरसाइकल एक्सिडेन्ट हुने जोखिम बोल्दै 100 किलोमिटरको गतिमा हामी यता भक्तपुरबाट, सायद तपाईको मलाई समय सकिएको संकेत होला यो, म सक्छु पनि। अनि वायुपंखी वेगमा हामी बुलेट ट्रेनको गतिमा धर्मस्थलीको त्यही चर्चित घरमा पुग्यौं। अनि त्यहाँ म पुग्दा त ससुराली गएको ज्वाइँ अथवा मावला आएको भान्जा वा तीजमा माइत आएको चेलीलाई भन्दा बढी पो सम्मान गरिन्छ। ए बाबा, यति ज्यादा सम्मान जरुरी छैन, पुष्पवृष्टि गर्नु पर्दैन, रेड कार्पेट बिछाउनु पर्दैन। म त्यो खालको, पुण्य गौतमले त्यो खालको स्वागत सत्कारको अपेक्षा पनि गर्दैन। मेरो भनाइ त्यो थियो। तर तपाईहरुले त्यो दिनको भिडियो हेर्न सक्नुहुन्छ। त्यो दिन साथीहरूले अपलोड गर्नुभएको छ, गएर हेरिदिनु होला। विमल अधिकारीले आफ्नो अब भविष्यमा सेतो हुँदै गरेको कालो दाढी सुमसुमाउँदै मेरो कत्रो खातिरदारी गर्नुभएको छ, मेरो सम्मानमा गीत गाउनु भएको छ, जो जरुरी थिएन। अनि अहिले भन्दै हुनुहुन्छ, ओहो उहाँलाई त खासै चिनेको होइन। नाटकै हो के साथी हो, नाटकै हो, फरकै छैन, 100% नाटक। हाम्रा श्रद्धेय अध्यक्ष गम्भीर प्रचण्ड र प्रधानमन्त्री केपी ओलीज्यूको भाषा सापट लिँदै म भन्न चाहन्छु, सायद 21औं शताब्दीको योभन्दा ठुलो नाटक केही हुन सक्दैन। 1 महिना अगाडि स्वागत गरेको छ, सत्कार गरेको छ, विशेष अतिथि बनाएको छ, डायलग डेलिभरी गर्नको लागि अनुरोध गरेको छ। त्यो चिसो चिसो हावामा बसिदिनु पर्यो भनेर तातो तातो चिया खुवाएको छ, स्वागत सत्कार गरेको छ, इन्टरभ्यू दिएको छ, मेरो नाममा गीत बनाएको छ, नाचेको छ, गाएको छ, झुमेको छ। अनि भिडियोको टाइटलमा पनि मेरो नाम मेन्सन गरेको छ, स्पेशल टाइटल होइन, तल डिस्क्रिप्सनमा। अनि पुण्य गौतम नेपाली र अंग्रेजी दुवैमा लेखेको छ। अहिले भनिन्छ चिनेकै छैन। नाटकै हो, नाटकै हो, नाटकै हो के, फरकै छैन। नौटंकी भन्दा सिवाय अरु केही होइन, नौटंकी नै हो, फरकै छैन। गएर हेर्नु। त्यसो भएको हुँदाखेरि मैले यति भनिसकेपछि करोड भ्युजको सलामी खाएको त्यो गीत
जसलाई म अहिले पनि स्वागत गर्न चाहन्छु, त्यो गीतको म प्रशंसा गर्न चाहन्छु। आज करोड छ, भोलि केही समयपछि 2 करोड होस्, 3 करोड होस्, नेपालको जनसङ्ख्या भन्दा बढी 4 वा 5 करोड भ्युजको सलामी त्यसले खाओस्। करोड क्लबमा अहिले झुमिरहेको छ अनि धोतीको जुम्बो टोपीमा पुगे जस्तो त्यसमा सानातिना भूमिका निर्वाह गर्ने। जबकि तपाईलाई थाहा छ गीतको गायक बोल्नु भएको छैन, अनुपस्थित हुनुहुन्छ। मलाई पनि बोलाउनु भएको थियो, पोलिटिकल मिटिङको कारण म टाइममा पुग्न सकिनँ। त्यसो भएको हुँदाखेरि यो कुरा मैले भन्नै पर्ने थियो। यति कुरा भनिसकेपछि के भन्न चाहन्छु भने फुर्ती नगरौँ, फुर्ती धेरै नगरौँ। कुनै 12 हातको टाँगाले पनि मलाई दखल अन्दाजी गर्न सक्दैन भनेर आफूलाई सुपरस्टारको भाव भङ्गिमामा पेश गर्ने कोसिस पनि नगरौँ। कस्ता कस्ता कहाँ गए मुसाको छाउरा जन्त गए भनेर उहिले बुढापाकाहरूले भन्नुभएको थियो। त्यसो भएको हुँदाखेरि तपाईँ अहिले पनि समय छ, तपाईँले कन्फेसन्स गर्नु, सरी भन्नु, आफूलाई सच्याउनुहोस्, अगाडि बढ्नुहोस्। त्योभन्दा कुनै दायाँ बायाँ विकल्प मैले देखेको छैन। सचिन परियार म त के छ र, म त आलोचना सरह पचाइदिन्छु। पुण्य गौतम दाईको त कहिलेकाहीँ ढाडमा टेकेर टाउकोमा ड्याम ड्याम हान्यो भने पनि उसले खासै प्रतिक्रिया व्यक्त गर्दैन, पत्थरको जवाब फुलले दिन्छ। त्यसो भएको हुँदाखेरि उसलाई हेप्न पनि सजिलो छ भनेर, कामत हेर्नु गाई जस्तो मलाई दोहोरिरहन पनि सजिलो छ भनेर साथीहरूले मेरो उदारताको कहिलेकाहीँ दोहन गर्नुहुन्छ। कोही बात छैन, त्यसमा मैले माइन्ड गरेको छैन। यति भनिसकेपछि म के भन्न चाहन्छु भने तपाईलाई कुनै दिन गर्व हुनेछ। आज भ्लादिमिर जेलेन्स्की जो युक्रेनको राष्ट्रपति बन्नुभयो, पेट्रो पेरिसिनकोलाई हराउनुभयो, सर्भेन्ट अफ पिपुल नामक मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्कीसँग कुनै समय खिचेको दुर्लभ सेल्फी वा भिडियोलाई मान्छेहरूले शेयर गरिरहेका छन्, भाइरल बनाइरहेका छन्। म त कलाकार होइन। इमरान खानलाई पनि राजनीतिको अनाडी क्रिकेटको महारथ प्राप्त खेलाडी भनिन्थ्यो। मौका र समयले काजीलाई पाजी र पाजीलाई काजी बनाइदिन्छ, हिरोलाई जिरो र जिरोलाई हिरो बनाइदिन्छ। बेलुन बनेर फुट्नु अगाडि तपाईले अन्तिम मौका प्राप्त गर्नुभएको छ। कृपया आफूलाई सच्याउनुहोस्, आफूलाई सही मार्गमा लगाउनुहोस्, सत् मार्गमा लगाउनुहोस्, प्रिय बोल्नुहोस्, सत्य बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्। 5 दिन पनि नटिक्ने नाटकै हो शैलीका अभिव्यक्ति दिएर आफूलाई धन्दा सेट साबित गर्ने कोसिस नगर्नुहोस्। यति भनिसकेपछि पिरो उखु कस्तो छ भनेर अब टेस्ट गर्नको निम्ति अब यो कहिले आउँछ? हाम्रो चाहिँ अब डेट ठ्याक्कै लिनु पाएको छैन। अब टिभीमा डेट दिएर जे होस्, अब यहाँ यो नजन्मिएको सन्तान जस्तो भएर गर्भमै रहेको, गर्भगृहमै रहेको यो सन्तान, यो शिशु स्वस्थ हुनेछ, यो भयंकर राम्रो हुनेछ, यसले प्रगति गर्नेछ, ख्याति कमाउनेछ। किनभने मर्निङ सोज मध्ये हामीले ट्रेलर हेरौँ, बहुत राम्रो छ, कास्टिङै यति राम्रो छ भने सिरियल कति राम्रो होला। यहाँ नानुले खेल्नु भएको छ, सर हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तित्व हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि मैले यो पिरो उखुमा देखिरहेको छु चस्मा लगाउने हाम्रो अर्जुन भाइ। अर्जुन भाइ जतिखेर यो शहरको सुनाम धन्य रिक्सा चालकको रूपमा परिचित हुनुभयो, रिक्सा धेरैले हाँक्छन् तर रिक्सा हाँकेर जीवनलाई काया पलट गर्ने दुर्लभ व्यक्तित्व अर्जुन भाइ। हामीले पनि युरोपमा रहनुभएका तन र मन अनि त्यसपछि तन र मन दुवै सुन्दर भएको, धनभन्दा ज्यादा मन राम्रो भएका दिलनिसानी मगरजीले 20,000 रुपियाँ पठाउनु भएको थियो। हामीले त्यो लगेर दिएका थियौँ। म अनलाइन टेलिभिजन लगायत यहाँ भएका सबै टेलिभिजनहरूलाई धन्यवाद दिन चाहन्छु। साइनिङ नेपाल, पिएनपी लगायत अरू मिडिया कर्मी साथीहरू हुनुहुन्छ। फेरि मेरो नाम लिएन नभन्नु होला, इन्ट्रो नेपाल मैले सबै देखिरहेको छु। सबैलाई म धन्यवाद दिन चाहन्छु र त्यतिखेरको कुरा म सम्झिन्छु। त्यसपछि अर्जुन बाबु अगाडि बढ्नुभयो, उहाँलाई मैले त हमेसा साथ दिएको छु। एक्टिङ सिक्दै हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ, ह्यान्डसम हुनुहुन्छ। अस्ति भर्खर कराप्त्याप हुनुभयो, फेरि छुट्नु भएछ। मलाई त यस्तो हो कि उहाँ पक्राउ परेको होइन, छुटेको समाचार पहिला आयो। उहिले एकजनाले काठमाडौँमा लभ म्यारेज गर्नु भएछ अनि चिठी लेख्नु भएछ भोजपुरतिरका आफ्नो पितालाई, बुवा अब मैले लभ म्यारेज गर्न ठिक्क पारेँ, आइदिनु होला। के हुलाकको जमाना, चिठी पुगेर बुवा यता सहरतिर आउँदा त नातिको न्वारन पो भइरहेको भनेपछि मैले पनि अर्जुन बाबु पक्राउ परेको समाचार सुन्नु अगाडि नै छुटेको समाचार पो सुने। यो त सौभाग्य हो, आज आउने हामीले अपेक्षा गरेका थियौँ। यहाँ देखिरहनु भएको छ यङ स्टारहरू, भविष्यका स्टार सुपरस्टारहरू अहिले पंक्तिबद्ध हुनुहुन्छ। फेसबुकमा तहल्का मचाइरहेका यी अनुहारहरू यो देशको कलाकारिताको भविष्य हो।
उहाँहरू वर्तमान हो र हामी भनेको त होस्टेमा हैसे गर्ने, कलाकारको तारिफ गर्ने, उहाँहरूको पूजा गर्ने, उहाँहरूलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने व्यक्ति हो। सेलिब्रिटी हुँदा हुँदै होस्टे गर्नुपर्छ, कहिलेकाहीँ सेलरोटी बनाइदिने खतरा हुन्छ है। यो कुरा विचार गरौँ। यति भन्दै सिकौँ, धेरै कुरा सिकौँ, अग्रजहरूबाट सिकौँ, मदन कृष्णबाट सिक्नुहोस्, हरिवंशबाट सिक्नुहोस्, भुवन केसी, राजेश हमाल, लेजेन्डबाट सिक्नुहोस्, उहाँहरू जस्तो अग्रज चरित्र अभिनेता निरसाजीहरूबाट सिक्नुहोस्। झिलिकाएर मिलिक हराउने काम नगर्नुहोस्। धुमकेतु जस्तो नेपाली संगीत र कलाकारिताको आकाशमा झिलिक्क देखिएको छ, 4 दिनका चाँदनी फिरँदैन भने जस्तो त्यसरी हराउने काम गर्नु हुँदैन। तपाईहरुको भविष्य उज्जवल हुनेछ। यो सिरियल मेगा सिरियलको रूपमा आउनेछ र तपाईहरुको यो टिमले धेरै राम्रा नतिजाहरू दिनेछ। नेपाली कलाकारिताको क्षेत्रमा यो एउटा माइलस्टोन साबित हुनेछ भन्ने आशा भरोसा विश्वास गर्दै मिडिया हबबाट प्रसारण हुने मैले पनि हल्का विज्ञापन गर्ने है। मिडिया हबबाट आउँदै गरेको यो सिरियललाई सबैले हेरिदिउँ, लाइक गरिदिउँ अनि त्यसपछि म्याक्सिमम रूपमा यसको विषयमा सकारात्मक कमेन्ट गरेर उहाँहरूको हौसला बुलन्द गरौँ। कलाकारहरूलाई आलोचना त्यति मन पर्दैन, हामी पो आलोचना सर खाएर पचाइदिन्छौँ। उहाँहरूलाई तालीको जरुरी छ, मायाको जरुरी छ, उत्साहको जरुरी छ। म फेरि एकचोटि आई वुड लाइक टु एक्सप्रेस माई ग्र्याटिट्युड टु अल योर टिम। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। पुण्य गौतमले के गर्नु पर्यो फेरि मलाई मिस कल मारिदिनु होला, सिटी लगाइदिनु होला, म हाजिर भइहाल्छु टाउकेले टेकेर। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।